guys, welcome to today new vlog. अहिले हामी काठमाडौँ जाँदै सिन्धुलीबाट अगाडि पछाडि बाटो सब पहिरोहरू गइरहेछ। तपाईहरु आउँदाखेरि मौसम हेरेर आउनु होला। अब काठमाडौँ 133 किलोमिटर बाँकी छ भने अहिले हामी मरिङ खोलाको पुल भर्खर तर्यौं। अब भ्यू हेर्नु भ्यू दियो तो पिकअप पेपर यो तो लामै उकाल्यो हामीलाई त त्यो अब राम्रोमा मात्र पुग्छ। ओ अहिले हामी जोरुने खोला आइपुग्यौँ। अब जोरुने खोला बाटो चाहिँ यस्तै हो।
धेरै जाम छ आरके
खुसीले भात गाई पाएन भातको तलासमा म चाहिँ मान्छेहरू त दसैँ हेटौँडादेखि भात खाने ठाउँ खोज्दा खोज्दै बल्ल दामनमा आएर भात पायो एक ठाउँ चाहिँ सबजना भोकाएर एकदम खरो भएर त्यता सब भोकाले खरो भएको छन् फाइनल्ली यसपालिको दसैँ पिङची खेल्न पाइएको थिएन यहाँ दसैँ सकिएपछि दामनमा पिङ खेल्न पाइयो 30 रुपियाँ अरे अहिले चाहिँ दमन भ्यू टावर हेर्न एकजनाको 30 रुपियाँ अरे उक्लिदिएन म चाहिँ पिङ खेलेर थाकेँ अहिले एकछिन माथि चढौँ अनि खाऊँ न अब भ्यू टावरमा चढ्दै यो त माथि त चाक मात्र आउला त यस्तो खिच्नु पर्ने भयो कस्तो यहाँ आएपछि चाहिँ टक्क घुम्यो सुत्ने ठाउँ यहाँ छ मजाले भ्यूहरू माथिकोहरू माथिको लु ए दूरबिनमा आफ्नो बुढीको हेर्न ससुराले त्यो इन्द्र त खै साथी के दियो यहाँबाट चाहिँ दूरबिनले देखाइदियो न दूरबिनबाट उता अगाडि छट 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 ल छट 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 ओइ छट नै छट ए रुखेको है यो त सल्लो देख्यो है तलतिर गयो कि अलिक घुमाउ माथि लानु अहिलेको जङ्गल देख्यो अलिक डाउन अझै डाउन अझै डाउन हो अग्लो घर देखियो ऊ त्यो एउटा सिङ्गल घर छ नि ओ राख्यो के देख्यो साथी घरमा त्यो घरको झ्यालभित्र नि हेर्नु है च्याउन घर त पुरै देखेको छ यतिकै देखिरहेको पुरै त पुरै क्लियर क्या बाइक नम्बर देख पढ्नु मिल्ने क्या बाइक नम्बर कति हो साथी 1 2 आउँदैन है छर्नमै छैन खै भिडियो आउँदैन बाइकमा बस्नु ल त्यो हेर्नु न त्यो रिसोर्ट ल अब चाहिँ के अरे धामनको भ्यू टावर हेरेर धामन चितलाङ जाँदै ए फटा मान्छे के देखादा म त भरे हालिदिन्छु मैले टिकटकमा ए फेसबुकमा मेरो त आलु खान्छौ तिमी आलु खाएर एउटा ल्याउँ त्यहाँ खान्न अनि पो छुट्याइन्छ एउटा दिन बोक्रा खाने के छ गुदी खाने बुझिदियो भित्र कालो कालो हुन्छ भने नि दाइ चरो छ जान्छ उहाँ टुप्पो एउटा कालो ए उयो पनि छ त सबजना मोयल खाँदैछ नि मोयल जिउको मोयल कहिले मार्दैनन् मोयल चाहिँ खानलाई यहाँ तम्सिरहनु कुन चाहिँ काँचो कुन चाहिँ पाक्या यहाँ हेर ल दाइले यहाँ मोयल देखाउँदै हुनुहुन्छ मोबाइल हेर्नु बोइल ए बोयल सरी है स्याउ जस्तो हो कि पुरो चढो छ है ठ्याक्कै उ जस्तो क्या अहिले चाहिँ दामनबाट हामी खाना खाएर भ्यू टावर खेलेर अघि चितलाङतर्फ लाग्दैछौँ अब हाम्रो यात्रा सिधै चितलाङमा
चितलाङमा चिप्लो चिया हावा हाल्ने ठाउँमा गएर विचार छ। हावा हाल्नु पर्ने रहेछ त भाइ त। त्यहाँ चोरीहरू लामो भ्यू खासै भ्यूबाट चाहिँ नतोडे नि हुन्छ 30 रुपियाँ फोकटे जान्छ यसो गर्नु ल्याएर बस्ने ठाउँ रहेछ अरू भनेको खासै हामीलाई थाहा छैन यहाँको थाहा भएको मान्छेलाई सोध्नु होला अहिलेलाई यति नै हामी चाहिँ चितलाङ जाने बाटो भुलेर फेरि फर्किँदैछौँ यहाँबाट हो चितलाङ जाने यताबाट हामी अघि बाटो भुल्दैछौँ अहिले चाहिँ एकदम सही बाटो आइसकेका छौँ बाटो चाहिँ उता पुरै बिच नौबिसे जाने चाहिँ चितलाङ जाने चाहिँ अफ छ है बाटो चाहिँ यस्तो छ थानकोटभन्दा अझ तल यता हो कि यतै हो घुमाउनु छ के घुमाउँछन् धन्दा दयाहरू हुनुहुन्थ्यो र हामी गलत बाटो गएनौँ अहिले चाहिँ हामी चितलाङ आइपुग्यौँ चितलाङ कस्तो छ अलिअलि त खिच्यो अब खिच्यो भन्दा पनि यसो देखाएको भनौँ खासै खिच्न आउने होइन रमाइलोको लागि हो अब कतै हामी रोकेर खाजा त खान्छौँ होला खाजा त खान्छौँ भर्खर भात 10-15 मिनट भयो तामाङमा खाएको चिया खान्छौँ अब एकैचोटि बाँकी चितलाङ कस्तो लाग्छ चिया खाएर भन्ने भन्छौँ है हजुर
अहिलेको चितलाङ भने थोप्ले गाउँ थोप्ले कि के अरे थाहा गाउँ थाप्ले गाउँ अहिले चाहिँ बल्ल चितलाङ जाने बाटो चाहिँ भेट्यो यत्रो कच्ची त थिएन जस्तो लागेको थियो थियो त अब बिस्तारै चितलाङ पुगिन्छ कोनी हामी यहाँबाट यहाँ रोकेर यता हो के थाहा हो भनेर चिउँदै हुँदै बाटो हराएर छलफल भएर प्लास्टरको बाटो हामी प्लास्टरको बाटो झरेको थियौँ नि त्यो बाटो होइन यता कच्चीको बाटो गएर घुमेको थियौँ यहाँ कस्तो ठाडो रहेछ है त्यो बाटो हामी चढेको थिएनौँ नि त्यो जुन चाहिँ हामीले बाटो सोधिनौँ त्यो बाटो त्यहाँ जोडिन्थ्यो जस्तो लाग्यो त्यही त यो चाहिँ उहाँ जान्छ जस्तो छ क्या ड्याम होला ड्याम ड्याम के ड्याम पुलेहेन ड्याम किन सुत्या खाना पनि कम खाँदा 4 दिनसम्म खाँदैनन् अब घरमा ऊ झार्दै फुटाइदिए आज झन् हेलमेट आफ्नो भावै एक बिता होइन मैले 3 बिता कस्ता होला यत्रो गर्दै उफ्रिँदै म जिउरी पनि गराउँछु नयाँ भएको त अरू किन्दै भन्दै क्या यत्रो आउँथेँ म त्यहाँबाट झटाएर हान्नु त जाउँ न अगाडि यो चिया खाएर बसौँ न चाक त दुखिहाल्छ नि अरे चितलाङमा यही हो कि क्या भेडा खामे त भेडा फार्म त उता अर्कोतिर हो अहिले टाढो यहाँ चिन्ता अहिले चाहिँ हामी माथि चितलाङको डाँडाबाट तल ओह्रालो झर्दैछौँ एकदम अफरोड छ ओह्रालो त डेन्जर डरलाग्दो छ डरमर्दो चितलाङसम्म चाहिँ बाटो एकदम ठिक छ अब उता हेटौँडातिरबाट आउँदाखेरि अनि त्योभन्दा यता त ओह्रालो चाहिँ सबै अफरोड हो अब भ्यू हेर्नु यहाँबाट काठमाडौँ देखिँदो रहेछ बाटो हेर्नु बाटो चाहिँ यस्तो छ भिडियो गरिरहेको छु है दाइ नलडाउनु